सोमबार समय अपराह्न 12 बजे स्थान जिल्ला प्रशासन कार्यालय मोरङ तराईको त्यो रापिलो घाम कोही छाता ओढेर त कोही कागजातका फाइलले अनुहार छेक्दै लामो तातीमा पालो कुरिरहेको भिड देख्न सकिन्थ्यो। त्यसो त सधैँ भन्दा सोमबार जिल्ला प्रशासन कार्यालय परिसरको माहौल भिन्नै अनुभूति गर्न सकिन्थ्यो। त्यही भिडमा नियाल्दै जाँदा भेटिएका अनुहारहरूमा अनेक खालका भावहरू झल्किरहेको अनुभूति छर्लङ्ग महसुस गर्न सकिन्थ्यो। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। सर्वोच्च अदालतमा परेको रेड टुङ्गो लागेसँगै जिल्ला प्रशासन कार्यालय मोरङले सोमबारबाट जन्मको आधारमा नागरिकता प्राप्त गरेका आमा बुबाका सन्तानहरूलाई नागरिकता वितरण सुरु गरेको छ। सोही अनुसार नागरिकता प्राप्त गरेर भविष्यको योजना बुन्ने सपना मोरङ कटरी चारका 26 वर्षीय निरज कामतको थियो। उनको हातमा नागरिकता थामिएसँगै पुनः छुटेको सपना सम्झना आएको थियो। उनी भन्दै थिए, जुन समय मैले नागरिकता पाउनुपर्ने थियो मैले पाइन। 5 वर्षको सङ्घर्षपछि बल्ल न्याय पाएको छु। नेपाल प्रहरी बनेर आफ्नै देशको सुरक्षा गर्ने उनको ठुलो सपना रहेछ, तर त्यो सपना भने अधुरो नै रह्यो। म सोचिरहेको थिएँ कि हाम्रो प्रहरी जवानमा पनि जानु भनेर सिफारिसको लागि नागरिकता चाहिँ नागरिकता चाहिन्छ होइन। नागरिकता थिएन त्यति बेला, अब त्यही सङ्घर्ष समितिमा लागेर होइन आज मैले पाएँ। अब त प्रहरीमा त समय सीमा हुन्छ एउटा। उनी भन्दै थिए, जुन समय नागरिकता पाउनुपर्ने थियो त्यो समयमा पाइन। मैले मेरो सपना गुमाए, भविष्य गुमाए, तर बल्ल 5 वर्षपछि न्याय पाएँ। प्रहरी बन्ने सपना अधुरो भए पनि नेपाली नागरिक हुँ भन्न पाउँदा छाती फुलाएर गर्व गर्न सक्ने भएको छु। जुन समयमा मलाई नागरिकताको आवश्यक परेको थियो त्यो समयमा मैले पाइनँ, त्यो समय मैले गुमाएँ र अहिले मैले 5 वर्षपछि मैले न्याय पाएँ। र मैले मेरो समय सीमा, मेरो जुन उमेर थियो, मेरो टाइम थियो, मैले गर्नुपर्ने त्यतिमा मेरो उमेर थियो, त्यति बेला मैले गर्न पाइनँ र अहिले मैले नागरिकता पाएछ। सर्वोच्च अदालतले नागरिकता विधेयक कार्यान्वयनमा रोक लगाएपछि माइतीघर मण्डलामा नागरिकता विहीन सङ्घर्ष समितिले गरेको प्रदर्शनीमा उनले गत जेठ 31 गते सर्वोच्च अदालत परिसरमा शरीरमा पेट्रोल खनाएर आत्मदाहको प्रयास गरेका थिए। उनी कामतले लामो सङ्घर्षपछि जिल्ला प्रशासन कार्यालय मोरङबाट नागरिकता प्राप्त गरिसकेका छन्। त्यस्तै 22 वर्षका रोहित जाजुले मोरङबाट सबैभन्दा पहिले नागरिकता प्राप्त गरेका थिए। नागरिकता पाउन साथ राष्ट्रिय परिचय पत्र समेत बनाइहालेको उनले खुसी हुँदै सुनाए। मसँग अहिलेसम्म लाइसेन्स थिएन, ब्याङ्क अकाउन्ट थिएन, आफ्नो सिम कार्ड थिएन, अनि यो सबै बेसिक नेसेसिटिज नभएको पछि धेरै अप्ठ्यारो हुन्छ। अब पासपोर्ट पनि छैन, मैले बाहिर पढ्नलाई खोज्दाखेरि म सोच्न पनि सक्दिनँ बाहिर पढ्न। अब नागरिकता भइसकेपछि यो सबै कुराको बारेमा म सोच्न सक्छु, राष्ट्रिय परिचय पत्र मेरो भइसक्यो, त्यो चाहिँ फर्स्ट काम मैले गरेको। रोहितले नागरिकता पाउँदै गर्दा उनी मात्रै खुसी थिएनन्, उनीसँगै खुसी साट्न उनका बुबा र काका काकी पनि साथै जिल्ला प्रशासन कार्यालयमा आइपुगेका थिए। विराट नौका रोहितले 22 वर्षको उमेरमा नागरिकता प्राप्त गर्दा उनको बुबा नन्दकिशोर जाजुको आँखा खुसीले रसाएको थियो। नागरिकता पाएसँगै नेपाली माटोमा नै छोराले केही गरोस् भन्ने सपना बुनेका नन्दकिशोरका लागि छोराले नागरिकता पाउनु नेपालमा अर्को उद्योगी उत्पादन गर्नु जस्तै रहेको सुनाए। व्यक्तिले आफ्नो पहिचान पाउनुपर्छ, नागरिकता भनेको एउटै पहिचान हो, राष्ट्रियताको कुरा हो, म कुन देशको मान्छे हो त्यो त निधो हुनु पऱ्यो नि। आजसम्म मेरो छोराले कुन देशको मान्छे भनेर कसैले प्रमाणित गरेनन्, आज नेपाल सरकारले यो हाम्रो राष्ट्रको नागरिक हो भनेर प्रमाणित गरेपछि हामीले धेरै नै खुसी लागेको छ। त्यसो त नागरिकता नहुँदा रोहित जस्ता अन्य लाखौँ युवावर्ग बिचल्ली बनेका थिए। आफ्नो नामको बैङ्क खाता नहुँदा, लाइसेन्स नहुँदा धेरै नै झमेला बेहोर्नु परेको थियो। यसका लागि 4 वर्षदेखि नागरिकता सङ्घर्ष समितिले सडकदेखि सदनसम्म नै आन्दोलन नै गर्नु पर्यो। फलस्वरूप सर्वोच्च अदालतमा परेको रेट टुङ्गिएपछि देशभरका जिल्ला प्रशासन कार्यालयहरूबाट सोमबारदेखि जन्मको आधारमा नागरिकता विहीनहरूले नेपाली नागरिकता प्राप्त गरेका छन्। यो अत्यन्तै खुसीको कुरा पनि हो, तर राज्यले भने नेपाली नागरिकता पाउन योग्य जो छन् उनीहरूलाई मात्रै नागरिकता प्रदान गरोस्, ताकि आगामी दिनमा नेपाली नागरिकताको दुरुपयोग भने नहोस्। आवर विराटनगर .inका लागि क्यामेरामा सुरञ्जन लिम्बुका साथ प्रेम देवान, सुजाता लिम्बु, विराटनगर।